दर्शकवृन्द नमस्ते, recordkhabar.com तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला हामी कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 5 रिभान भन्ने ठाउँमा आइपुगेका छौँ। यस स्थानमा विगत 10 सञ्चालनमा रहेको मार्दी खोला रेनबो ट्राउट फार्ममा यति बेला हामी छौँ। यो फार्मका सञ्चालक 3 हुनुहुन्छ। 3 हामीले रुद्रनाथ पौडेलसँग कुराकानी गर्न गइरहेका छौँ र विशेष गरेर उहाँहरूले विगत 10 यो रेनबो ट्राउट माछा पालन गर्दै गर्दा के कस्ता अनुभवहरू सङ्कलन गर्नुभएको छ भनेर हामी बुझ्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते। नमस्ते, आराम हुनुहुन्छ? ठिक छ सर। सर्वप्रथम तपाईँको परिचयबाट जान चाहन्छु म, तपाईँ सँगसँगै अन्य 2 सञ्चालकको पनि छोटकरीमा जानकारी गराइदिनु होला। म रुद्रनाथ पौडेल, मर्दीखोला रेनबो ट्राउट प्रणालीको सञ्चालक। हामीले 2070 सालबाट मर्दीखोला रेनबो ट्राउट प्रणाली सञ्चालनमा ल्याएका छौँ। हाम्रो सञ्चालकहरू 3 हुनुहुन्छ, यसको अध्यक्ष एम प्रसाद शर्मा र अर्का सञ्चालक नन्दलाल भूषाल हुनुहुन्छ। र हामीले यो माछापुच्छ्रे गाउँपालिकाको वार्ड नम्बर 5 रिभान भन्ने यो ठाउँमा हामी यो फर्म सञ्चालन गर्दै आएका छौँ। तपाईँ व्यक्तिगत रूपमा यो कृषि पेसा सँगसँगै अरू कुन कुन क्षेत्रमा आबद्ध हुनुहुन्छ? म सुरुमा हाई स्कुल पढ्दा 400 कृषि पेसा कृषि शिक्षाबाट म शिक्षा आरम्भ गरेँ। म त्यसपछि मरू जागिरको सवालमा म नेपाल ब्याङ्क लिमिटेडमा कार्यरत रहेँ 26.5 त्यसपछि मैले त्यो ब्याङ्कको सेवा सिद्धिएपछि 26.5 मैले कृषिमा केही अनुसन्धान गर्नुपर्छ भनेर हामी म लाग्ने क्रममै यहाँ हाम्रो अध्यक्ष एम प्रसाद शर्मा पनि सोही विषयमा अध्ययनमा लाग्नु भएको रहेछ, हाम्रो भेट भयो। र यो ठाउँ सेलेक्ट गर्दै जाँदा र व्यवसाय सेलेक्ट गर्दै जाँदा ट्राउट माछालाई हामीले रोज्यौँ र यो ठाउँमा हामीले ट्राउट फार्म सञ्चालन गर्ने निधो गरेर हामी 3 सञ्चालकबाट यो फार्म चाहिँ सञ्चालनमा ल्याएका छौँ। यो ठाउँ नै किन रोज्नु भयो? यो ट्राउट माछालाई 20 तलको तापक्रमको पानी चाहिने र पानीको फ्लो पनि अलिक बढी चाहिने भएको हुनाले र यो बजारको पनि अलिकति नजिक र यो सबै टेम्परेचर मिल्ने भएको हुनाले हामीले यो ठाउँलाई रोज्यौँ। अनि ठाउँ रोज्दाखेरि पनि कति ठाउँमा जग्गा खोज्दा नपाउने, कति आफ्नो जग्गा नभएपछि खोज्नै पर्ने, भाडामा लिनुपर्ने, खोज्दै जाँदा यो ठाउँमा चाहिँ उपलब्ध भयो र हामीले यो ठाउँलाई सेलेक्ट गरेर अगाडि बढ्यौँ। सुरुमा कतिवटा रेसवे अथवा पोखरी बनाउनु भएको थियो, कति सङ्ख्यामा माछाहरू राख्नु भएको? हामी सुरुमा 10 हामी यही तल चाहिँ 10 रेसवे चाहिँ बाट सुरु गऱ्यौँ। हामीले त्यतिखेर 50,000 भुरा ल्याएर हामीले सुरुवात गरेका हौँ। काठमाडौँबाट नुवाकोटबाट हामीले भुरा ल्यायौँ र त्यसपछि हामी आफैले पनि भुरा उत्पादन गर्दैछौँ। अहिले हामीले यसबाट 1,00,000 भुरा चाहिँ हामीले आफैले उत्पादन गरेर हालेका छौँ र अहिले हाम्रो चाहिँ 45 रेसवे सानो ठुलो गरेर हाम्रो अहिले चलिरहेको छ। माछा उत्पादनको क्षमताले हेर्दा तपाईँहरूले वार्षिक रूपमा कति जति चाहिँ रेनबो ट्राउट उत्पादन गर्न सक्नुहुन्छ? हाम्रो क्षमता भन्दा लगभग 25-28 उत्पादन हुने क्षमता छ। तर कहिलेकाहीँ के हुन्छ, यो मौसमको खराबी, टेम्परेचर हाई हुने बेला बेलामा, अनि त्यसपछि धमिलो पानी आउने, त्यसले गर्दा डिस्टर्ब भएको छ। अहिले हामीले 15-16 वार्षिक रूपमा उत्पादन गरिरहेको छ। धमिलो पानीले असर गरिरहेछ? गर्छ। कहिलेकाहीँ धमिलो मात्रै होइन, धमिलो मात्रैले त धेरै असर गर्ने थिएन, लेदो नै आउने हुन्छ। कहिलेकाहीँ माथि पहिरो गयो भने पानीको हाम्रो हुन त 2 स्रोतहरू छ, 2 स्रोतमा हुँदाहुँदै पनि धेरै भोलुममा माछा भएको बेलामा त्यो स्रोतले सङ्लो आएको स्रोतले मात्रै पुग्दैन, खोलाको पानी नै हाल्नुपर्छ, त्यो बेला चाहिँ अलिकति सङ्कट अवस्था देखिन्छ। त्यो लेदो पानीलाई फिल्टरिङ गर्नका लागि केही विधिहरू अप्नाउनु भएको छ? हामीले मुहानमै एउटा ठुलो चाहिँ फिल्टर पोखरी छ, उहाँले अहिले देखिसक्नुभयो। त्यसपछि बिचमा आएर पनि अर्को फिल्टर पोखरी छ। हामीले 2-3 फिल्टर पोखरीबाट छानिँदै आउँछ, आउँदै पनि एउटा चिनी नुन पानीमा चिनी घुलिए चाहिँ घुलेको माटोलाई चाहिँ हामीले फिल्टर गर्न सकेनौँ, त्यसको चाहिँ प्रविधि हामी कहाँ छैन। त्यो कारणले गर्दा अलिक धमिलो हुन्छ, धमिलोको कारणले अलिकति असर चाहिँ भएको छ। त्यसमा विशेष गरेर रोगव्याधिमा यो फिन रट टेल रट चाहिँ देखिने हो, त्यसलाई पनि हामी नुन पानीलाई निरन्तर गर्छौँ, त्यसले त्यसबाट चाहिँ एन्टिबायोटिकको काम गर्छ।
त्यसले गर्दा माछा चाहिँ अहिले हेर्दा पनि कति स्वस्थ देख्नुभयो यहाँले. हामी त्यही हो, हाम्रो प्रविधि पनि त्यसरी गर्छ. हामीले विगत 7 वर्षदेखि नै हामीले भुरा उत्पादनको चाहिँ काम सुरु गरिसकेका छौँ. हरेक वर्ष हामी भुरा निकाल्छौँ. निकाल्दाखेरि कहिले 2 लाख 2.5 लाख पनि भुरा उत्पादन भयो, कहिले चाहिँ 50-60 हजार उत्पादन भयो. अब 50-60 हजार उत्पादन हुँदा हामीलाई पुग्दैन र हामीले बाहिरबाट पनि भुरा ल्याउँछौँ र धेरै उत्पादन हुँदा बाहिर बेचेको पनि छौँ. ल, यो भुरा उत्पादनमा सुइटेबल नै मान्नुपर्छ. भुरा उत्पादन हुने वातावरण छ. विशेष गरेर 8-14 डिग्रीको टेम्परेचर हाम्रो हिउँ जुन भुरा उत्पादन हुने समयमा हुन्छ त्यो समय नै भुराको लागि राम्रो टेम्परेचर हो. अरू वातावरण त पानीको क्वालिटी मिल्छ. भनेपछि अहिले आफूलाई चाहिने भुराहरू लगभग आफै नै उत्पादन गर्नुहुन्छ. पुग्छ यसपटक पनि हामीलाई. गत वर्ष र यसपटक हामीले बाहिरबाट ल्याउनु परेन. बेच्नु पनि हुन्छ भुराहरू. गत 3 वर्ष अगाडि चाहिँ हामीले बाहिर पनि बेचेको हो. पोहोर अहिले चाहिँ हामी बेचे छैनौँ. हाम्रो क्षमता अलिक बढाउँदै गयौँ. क्षमता बढाएपछि हाम्रो उत्पादनले हामीलाई ठिकै हो, बेचे छैन. अब प्रायः यो ट्राउट फार्म सञ्चालन गर्ने किसानहरूले चाहिँ ट्राउट फार्म सँगसँगै रिसोर्ट अथवा आउटलेटका रूपमा विभिन्न फार्महरू फार्म स्टेहरू बनाइराख्नु भएको छ होइन. तपाईँहरूले चाहिँ यहाँ बनाउनु भएको छैन. राम्रो कुरा, एकदम राम्रो कुरा. सर, हामीले यो कृषि क्षेत्रमा जो उद्यमी छ, कृषि उत्पादन गर्न खोज्छ, उसले आफ्नो बिक्रीसम्मको च्यानल आफूले बनाएन भने सफल छैन. हामीले अनुसन्धान गर्दा पनि ती कुराहरू देख्यौँ र हामीले सञ्चालन गएको 3rd वर्षमै हामीले आफ्नै रिसोर्टको रूपमै यामदी रेनबो ट्राउट रेस्टुरेन्ट भनेर हामीले त्यहाँ चाहिँ सञ्चालन गरेका छौँ. त्यो पोखरा महानगरपालिका वार्ड नम्बर 25 को यामदी पुलको नजिकै हामीले रेस्टुरेन्ट सञ्चालन गरेका छौँ. त्यहाँ हाम्रो चाहिँ कोल्ड रुम पनि त्यहाँ छ र रेस्टुरेन्ट पनि छ. हामीसँग उत्पादन भएको माछा हामीले रेस्टुरेन्टमा बिक्री गर्छौँ. खपत र कहिलेकाहीँ ओभर साइजको हुन्छ, त्यो बेलामा हामी हार्भेस्ट गरेर कोल्ड रुममा भ्याकुम प्याक गरेर राख्छौँ र त्यो पछि चाहिँ आवश्यक पर्दाखेरि निकाल्छौँ. भ्याकुम प्याक भएको माछा पनि 2 वर्षमा राम्रो क्वालिटीको रहन्छ. हामी त्यो भित्रमा उत्पाद त्यो निकालेर बाहिरी बिक्री गर्ने गरिरहेका छौँ र अहिले त धेरै माछा अहिले मेलम्चीमा दुर्घटना भइसकेपछि हाम्रो माछा काठमाडौँ चाहिँ बढी जिउँदै जाने पनि गरिरहेको छ. त्यो हुनाले हामीहरू अहिले बढी स्टक राख्नुपर्ने जरुरी रहेन. अहिले कोल्ड रुममा पनि हामी स्टक त्यति राख्नु छ परे होइन. भनेपछि यो स्थानमा उत्पादन गर्नुहुन्छ र यसलाई बजारीकरण गर्ने प्रमुख थलो भनेको तपाईँहरूको हो. एकदम हाम्रो उत्पादन प्रशोधन भण्डारण र बजार बिक्री वितरणको चाहिँ हामी च्यानल मिलाएका छौँ. अब प्रशोधनमा हामी चाहिँ भ्याकुम प्याक गर्ने सुकुटी बनाउनेदेखि लिएर गर्छौँ भने हामी भण्डारण र कोल्ड रुममा राख्छौँ र रेस्टुरेन्टबाट आउटलेट छ. हामीले 2 किलोभन्दा बढीको उत्पादन कसैले माग गर्यो भने हामीले होम डेलिभरी पनि दिने गरिरहेका छौँ. त्यो चाहिँ पोखरा आसपासमा पोखरा भ्यालीभित्र जुनसुकै ठाउँमा पनि हामीले पुर्याइरहेका छौँ. बिक्री वितरणको मूल्य के कस्तो छ प्रति केजी? अहिले हामीले फर्मबाट होलसेलमा 1200 रुपियाँ किलो हामीले होलसेलमा बेच्छौँ. काठमाडौँको पार्टीहरू आएर यहीँबाट जिउँदो चाहिँ 1200 रुपियाँमा लानुहुन्छ र हामीले रेस्टुरेन्टबाट 1300 रुपियाँ पर केजी हामीले रिटेल बेचिरहेका छौँ. अनि बनाएर बेच्दा त यसको आइटम अनुसार हुन्छ. अब फ्राईको एउटा रेट हुन्छ, झोलको एउटा रेट हुन्छ, स्टिमको अर्को रेट हुन्छ, फरक फरक छ. लगभग चाहिँ 1500-1700 एराउन्डमा प्रति किलो चाहिँ पर्छ. ट्राउट पारखीहरूको प्रतिक्रिया के पाउनु भएको छ तपाईँहरूले? ट्राउट पारखीहरूको अहिले यो माछा खाने संस्कारको विकास भएको छ. हामीले विशेष गरेर पोखरामा रहेका हाम्रा 15 फर्महरू छन् ट्राउट फर्महरू काशी जिल्लामा. यी ले आफ्नै रेस्टुरेन्ट जस्तो हाम्रो र गण्डकी रेन्बो ट्राउटको आफ्नै रेस्टुरेन्ट छ. कति साथीहरूको आफ्नै रेस्टुरेन्टमा पनि पकाएर खुवाउने सर्भिस पनि दिइरहनु भएको छ आफ्नै फर्ममा हो. यो कारणले गर्दा र विशेष गरेर तराईको माछा आउने या इन्डियाबाट माछा आउने त्यसमा विषादी प्रयोग भएको धेरै चाहिँ बाहिर गुनासो आएको कारणले पनि र दोस्रो कुरो यो ट्राउट माछामा ओमेगा 3 फ्याटी एसिड प्रचुर पाइने भएको कारणले पनि अहिले डक्टर सिफारिस पनि ट्राउट माछाको सिफारिसहरू भएको छ. त्यो कारणले गर्दा पनि अहिले हामीलाई चाहिँ कुनै समस्या छैन र दिनादिन मार्केट चाहिँ बढ्दैछ, बढिरहेको छ, माग चाहिँ बढी आइरहेको छ. तपाईँहरूले अहिलेसम्म रिसोर्ट र यहाँको शुद्ध गर्दाखेरि जम्मा लगानी चाहिँ कति गर्नुभयो यो फार्मको लागि? हामी 3.5 करोडको लगानीमा छौँ यता र रेस्टुरेन्ट समेत गर्दा. यसमा हामीलाई ब्याङ्कले सपोर्ट गरिरहेको अब 2.5 करोडको लगभग 2.39 करोड राष्ट्रिय वाणिज्य ब्याङ्कबाट हामीले फाइनेन्सिङ गराएको छौँ. अरू चाहिँ सञ्चालकहरूले हालेर 3.5 करोडको हाराहारी हामीले चाहिँ लगानी गरेका छौँ. यो लगानी अनुसारको प्रतिफल यो 10 वर्षमा कतिको पाउनु भएको छ? प्रतिफल जति पाएको छ राम्रै भन्नुपर्छ. अरू कृषि क्षेत्रमा लगानी गर्नुभन्दा यसमा चाहिँ राम्रै छ. मुख्य कुरो हामीले माछालाई बचाउन सक्यौँ भने यसको प्रतिफल राम्रो छ. तर यसको माछाको पानीको क्वालिटी, यहाँको वातावरण, सञ्चालनको पद्धति यी सबैलाई मिलाएर जान सके चाहिँ
यो ट्राउट चाहिँ राम्रै छ जस्तो लाग्छ मलाई. यसको समग्र भविष्य के पाउनुहुन्छ? यो पेसामा आउन चाहने किसानहरूले यसमा लगानी गर्दाखेरि लगानीको सुनिश्चितता कतिको भेट्नुहुन्छ? यसमा अघि मैले भनिहालेँ, यो उत्पादनको चारवटै च्यानल पुरा गर्ने सफल छ. उत्पादन मात्रै गरेर सफल छैन. एकपटक हामीलाई पनि त्यो सङ्कट आयो. यो हामी 70 सालमा फर्म सञ्चालन गऱ्यौँ. 72 वैशाख 12 गते महाभूकम्प आयो. त्यो बेला चाहिँ हाम्रो काठमाडौँमा माछा बिक्री भइरहेको थियो. काठमाडौँमा माछा जान रोकियो. हाम्रो उत्पादन जति रेसवे छ, रेसवेभन्दा बढी अट्ने नअट्ने किसिमले चाहिँ उत्पादन भयो. त्यतिखेर हामीले माइकिङ गर्दै बजार बजारमा टोल टोलमा जिउँदो माछा, आइस अक्सिजन दिएर जिउँदो माछा चाहिँ सप्लाई गर्नु पऱ्यो. जबकि हाम्रो लागत नै 750-800 उतिरै पर्थ्यो, हामी 700 बिक्री गर्न बाध्य भयौँ बजार बजार. त त्यसले के फाइदा भयो भने, हामीले अहिले रेस्टुरेन्ट चलाएको छौँ र अहिले फर्म सञ्चालन गरेका छौँ, त्यो हाम्रो एडभर्टाइज कस्टमा गयो भनेर हामीले फिलिङ गरेका छौँ. त्यस कारणले अहिले हामीलाई सर्भाइभ हुन धेरै सजिलो भइरहेको छ. ट्राउट पालन गर्ने किसानहरूलाई सरकारले हेर्ने दृष्टिकोण के पाउनु भएको छ? सरकारले सुरु सुरुमा हेर्दा चाहिँ साह्रै नेगेटिभ थियो. जबकि सबै माछालाई एक रोपनीमा पोखरी खोल्यो भने जम्मा 20,000 दिन्थ्यो. हामीले एक रोपनीमा गर्दाखेरि लगभग चाहिँ 80-90 लाख चाहिँ लागत लाग्थ्यो. उहाँले जम्मा 20,000 दिनुहुन्थ्यो. त्यतिखेर चाहिँ एकदम नेगेटिभ थियो. त्योभन्दा पछाडि हामीहरूका पनि सुझावहरू गए, उनीहरूको पनि सरकारको पनि अनुसन्धान भयो. त्यस कारणले गर्दा किसानलाई के सुविधा चाहिन्छ, रेसवे बनाउन 50-50 सहयोग गर्ने कि कुलो बनाउन 50-50 गर्ने कि, यस्ता चाहिँ सुविधाहरू भएको हुनाले केही राहत महसुस भएको छ. अब यस पछाडि चाहिँ अलिकति बिक्रीमा चाहिँ राज्यले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ. कति कुराहरू कोल्ड रुमको विषयमा पनि 50-50 छ. कोल्ड रुममा चाहिँ बिजुलीको चार्ज हेर्ने हो भने अब एउटै कोल्ड रुममा सञ्चार गर्दा 30,000-35,000-40,000 हामीलाई चार्ज आउँछ. जबकि त्यहाँ राखेको चाहिँ मूल्य त्यति हाई बढ्दैन. हो, यो विद्युतमा सपोर्ट गर्नुपर्ने र उत्पादनलाई बजार पुर्याउने विषयमा लाग्ने लागतमा राज्यले सपोर्ट गर्नुपर्ने देखिया छ. तपाईँहरूलाई व्यक्तिगत रूपमा, अब एक किसिमको समूह नै हो तपाईँहरूको 3 जना पनि होइन, सामूहिक रूपमा गर्दाखेरि अलिकति अनुदानका कार्यक्रमहरूमा पनि अलिक बढी प्राथमिकता दिने गरेको पनि छ सरकारले, तपाईँहरूको हकमा के छ? होइन, हामीले समूह अन्तर्गतै सञ्चालन गरेका छौँ. यो रेनबोडा ट्राउट माछा पालन ब्लक सञ्चालक समिति भनेर हामीले गठन गरेका छौँ. यहाँ कास्की जिल्लाका 15 फर्महरू त्यसमा चाहिँ आबद्ध छन्. त्यही हामीले त्यही ब्लक अन्तर्गत योजनाले आउँछ. तर योजना चाहिँ कहाँ कुन फर्मलाई के आवश्यक छ हामी त्यसरी डिस्ट्रिब्युट गर्छौँ सञ्चालक समितिले तय गरेर. र हरेक ठाउँमा त्यो युज भयो कि भएन, पूर्ण चाहिँ लगानी चाहिँ भयो कि भएन, हामी सबै अनुगमन गरेर जहाँ काम गर्छ त्यो ठाउँमा दिने किसिम प्राथमिकता दिने किसिमले हामीले प्लानिङ गरेको हुनाले त्यसलाई समस्या छैन. राम्रै सहयोग भएको पाएका छौँ. तपाईँहरूको फार्मले के पायो? हामीले सुरुमा अलिकति रेसवे बनाउन सपोर्ट पाएको थियौँ. त्यसपछि हामीले यो साना सिँचाइ अन्तर्गत कुलो बनाउने, यो अहिले तलको कुलो छ, त्यो बनाउने चाहिँ सपोर्ट पायौँ. त्यही नै हो हाम्रो लागि अलिक बढी चाहिँ थप. अनि कोल्ड रुमलाई, कोल्ड रुमको लागि चाहिँ प्रदेश सरकार, गण्डकी प्रदेश सरकारबाट हामीले सहयोग लिएको हो. रकमको हिसाबले भन्दा जम्मा जम्मी कति जति प्राप्त गर्नु? हामीलाई जम्मा जम्मी गर्दा लगभग 35 लाख हाराहारी चाहिँ हामीलाई सपोर्ट भएको छ. खुसी हुनुहुन्छ? अब नभएर के गर्ने? होइन, यो राज्यले जुन किसान जो परपर गर्छ, कति हामीले देखेका छौँ झोलामा बोकेर हिँड्ने किसानलाई सपोर्ट गर्ने र जो व्यवसायमा लागेको छ त्यसलाई सपोर्ट नहुन्छ. मुख्यतया ग्रामीण क्षेत्रका प्रोजेक्टहरूलाई राज्यले बढी हेर्नुपर्छ जस्तो लाग्छ मलाई. अहिले बजारका भनौँ महानगरले बजेट छुट्याउँदा करोडौँ छुट्याउँछ, गाउँपालिकामा बजेटै थोरै हुन्छ, यसलाई चाहिँ 2-5 लाख छुट्याउँछ. 2-5 लाखले ट्राउटलाई त केही पनि हुँदैन. त्यो भएर हामीले 2 वर्ष कुनै अनुदान लिएको पनि छैनौँ. किनभने 2-5 लाख हामीले लिनुभन्दा बरु कुखुरा पाल्नेले अरू व्यवसाय गर्नेलाई फल्लाइ होला, कृषकलाई फाइदा फल्लाइ होला भनेर हामीले त्यो लिएको छैनौँ. यस्तो छ. हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ. अन्तिममा ट्राउट पारखीहरूका लागि र विशेष गरेर ट्राउट पालन व्यवसायमा आउन चाहनेहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ? विशेष गरेर म ट्राउट पारखीहरूलाई, धेरै साथीहरू ट्राउटको लाई अहिले यो ओमेगा 3 फ्याटी एसिड जुन यसमा पाइन्छ, यो बढी मोटोपन हुने मुटु रोगी र ब्लड प्रेसर सुगरका बिरामीहरूलाई बढी लाभदायक हुन्छ त्यो हिसाबले, र सुत्केरी महिलाहरूको लागि बढी फाइदाजनक हुन्छ त्यो हिसाबले उहाँहरूले डक्टरको सल्लाह परामर्श लिनुहोस् र आउनुहोस् आफ्नो हाम्रो फर्ममा लाइभ माछा तपाईँकै हातबाट झिकेर हामी पकाएर खुवाउने व्यवस्था समेत गरेका छौँ. फर्ममा आउनुहोस्, रेस्टुरेन्टमा आउनुहोस्, हामी त्यो व्यवस्था गरेका छौँ. यसबाट हुने फाइदाहरूलाई मध्यनजर गरेर यहाँहरूले माछातिर चाहिँ बढी मासु र अरू तराईको माछाभन्दा यो माछा चाहिँ बढी राम्रो छ भन्ने किसिमले हामीले भन्छौँ भने, व्यवसायीहरूलाई यहाँले उत्पादन गर्दाखेरि
त्यो उत्पादनको बिक्री हुनेसम्मको च्यानल चाहिँ तय गरेर मात्रै यसमा चाहिँ होमिनुहोस्, किनभने यसमा लागत ठुलो छ। एकपल्ट लगानी गरिसकेपछि भत्काएर चाहिँ यसको रिटर्न केही पनि आउँदैन। त्यो भएर यो सफल नहुने भने पहिले अनुसन्धान गरेर सफल हुने किसिमले मात्रै आउनुहोस्, यसको भविष्य राम्रै छ। म यति नै भन्छु, धेरै अध्ययन गरेर मात्रै यो क्षेत्रमा लगानी गर्नुहोस् भन्न चाहनुहुन्छ। एकदम, म हामी पनि 2 वर्ष चाहिँ हामी यसको अध्ययनमै लाग्यौँ। हामीले मैले बोयर बाख्रा अध्ययन गरेँ, अरू भैँसी अध्ययन गरेँ, पाडापाडी अध्ययन गरेँ, फलफुलहरू अध्ययन गरियो र माछा अध्ययन गरियो। माछा पनि तराईको माछा र पाहाडको माछा अध्ययन गर्दाखेरि हामीले सबभन्दा राम्रो मार्केट पहुँच पुर्याउन सकिने र आफ्नै नजरमा र आफ्नो वरिपरिको पेरिफेरीमा गर्न सकिने व्यवसाय भएको हामीले यसलाई छनौट गरेका हौँ। अब सानो सानो मूलमा पाछा माछा पाल्छु भनेर हुँदैन, हामीले खोलाकै किनारमा बसेका छौँ, ठुलो भोल्युममा पानी हालेर मात्रै हामीले यसलाई सफल गर्न सकेका छौँ। त्यो भएर त्यो अनुसन्धान गरे अनुसन्धानलाई पहिलो बाटो बनाउनुहोस्, मात्रै सफल भइन्छ, नत्र चाहिँ गाह्रो छ। हुन्छ, तपाईँले यो ट्राउट पालन गर्दै गर्दाका यी 10 वर्षका अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद कृष्णहरूलाई, धन्यवाद र हाम्रा श्रोता दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो हेर्नुभयो, कस्तो लाग्छ हामीलाई कमेन्ट पनि गर्नुहोला। र हाम्रो चाहिँ फर्म यहाँहरूले नजर गर्नुहुन्छ भने मर्दी खोला रेनबो ट्राउट पाली माछापुस्रे गाउँपालिका वार्ड नम्बर 5 रिबानमा रहेको छ। रिबान हाइड्रो पावरमा मर्दी खोला रेनबो ट्राउट फार्म कहाँ छ भन्दा यहाँले पाउनुहुन्छ। यहाँहरूलाई बजारको नजिक चाहिँ माछा चाहियो भने एमडी रेनबो ट्राउट प्रालीको एमडी खोला हेम्जाको मूलद्वारमा एमडी खोलामा हामीले चाहिँ त्यो फर्मसँग रेस्टुरेन्ट सञ्चालन गरेका छौँ। त्यहाँ आएर आफूले जिउँदै माछा झिकेर घर लगेर पकाएर खान पनि सकिन्छ, त्यहीँ बसेर खाउँ भने पनि सकिन्छ। त्यहाँ सभा हलदेखि लिएर यहाँहरूलाई आवश्यक हुने सुविधाहरू त्यहाँ पनि उपलब्ध छ भन्छु। र सबै व्यवसायीहरूलाई पनि आफ्नो यो च्यानल उपलब्ध गराएर आफ्नो व्यवसायलाई प्रमोट गर्न म आग्रह गर्छु। नम्बर भन्नुहोला, मेरो चाहिँ फोन नम्बर लिनुहुन्छ भने 98560 17022, पुनः भन्छु 98560 17022। हस्, धन्यवाद।